जाजरकोटमा यसअघि 2066 सालमा फैलिएको झाडापखाला जन्ने महामारीले 300 भन्दा बढीको ज्यान लियो। 2072 सालमा फैलिएको कडा खालको ज्वरोले गर्दा 35 जना भन्दा बढीले ज्यान गुमाए र अहिले फेरि त्यही महामारीको अवस्थाबाट जाजरकोटमा ग्रामीण इलाका आक्रान्त बनेको छ। आफै बिराम आज 10-12 दिन भयो, स्वास्थ्यले औषधिले केही काम गरेन, रुगा खोकी लाग्ने, पेट दुख्ने, टाउको दुख्ने, उल्टी आउने, अनि हातगोडा फर्किने। मेरा घरमा आज बिरामी भइहाल्यो, 1 महिना भएको, 4 जना बिरामी छन्, झामभरि बिरामी छन्। अब असन्तलाट औषधि ल्याए पनि सुन्छ हुँदैन, अब सरकारले केही सेवा सुविधा दियो भने बन्ने भयो, नत्र मर्ने भयो। क्या बिरामीहरू धेरै छन्, 5-6 दिन भएगा मेरा घर त बिरामी भयो, कस्तो ढलिया छन्, बिरामी निको हुँदै त हुँदैन, टाँग दिया हुन्छन्, त्यो टाँगले काम केही गरेको छैन। जिल्लाको जुनी चाँदेको बर्कुलेका परिबहादुर बुढाको घरमा 4 जना बालबालिका ज्वरोले एक सातादेखि थलिएका छन्। उनका 6 वर्षीय छोरा दीपक बुढा, 21 वर्षीय मन्दरा बुढा, 9 वर्षीय राजेन्द्र बुढा र 15 वर्षीय कमल बुढा 5 दिनदेखि भाइरल ज्वरोले थला परेका छन्। तर पूरै परिवार थला पर्दा पनि उनीहरूको उपचार भएको छैन। बुढाको घर र स्वास्थ्य चौकी बीचको दूरी मुस्किलले 5 मिनट पर पर्छ। तर ती बिरामी उपचारको लागि स्वास्थ्य संस्थामा गएका छैनन्, किनकि गाउँमा सरकारले 70 थरीका औषधि निशुल्क पठाएको जनाए पनि बुढाको गाउँमा आजसम्म सिटामोल बाहेक कुनै पनि औषधि पुगेको छैन। त्यसैले सिटामोलले कडा प्राकृतिकको ज्वरो रोकथाम हुँदैन भन्ने बुझेका उनीहरू स्वास्थ्य संस्था जाँदैनन्। सोही गाउँमा मनबहादुर बुढाको घरमा पनि 5 जनाको परिवार ज्वरोले थला परेको छ। घरमा पानी तताएर दिने अथवा आगो फुक्ने मान्छे समेत छैन, तर उनीहरू न उपचारको लागि टाढा जाने हैसियत राख्छन्, न गाउँमै उपलब्ध स्वास्थ्य सेवा भर पर्दो छ। अनि यहाँ के भइरहेको छ भने स्वास्थ्य चौकीमा धेरै मान्छेहरू आउने अनि त्यो औषधले पनि उपचार गर्न नसक्ने, औषधले पनि गतभन्दामा सही सिटामलले मात्रै काम गर्न नसकेको अवस्था, अनि सारा मान्छेहरू बिरामी छन्, एउटा घरमा 8-10 वटा बिरामी परिराखेका छन्, सबै मान्छे बिरामीको अवस्थामा छन्, कसैले के त भन्दाखेरिमा औषधि गरिराख्ने, अनि नजिकै स्वास्थ्य चौकी छ, अनि त्यहाँका मान्छेहरू औषधि गर्न आउँछन्, अनि औषधि गरेर के त भन्दा त्यो औषधिले कुनै पनि काम गरिरहेको छैन। सोही ठाउँकी तुलसी बुढा 13 दिनदेखि भाइरल ज्वरोबाट थला परेकी छन्। उनका 2 छोरा खिम प्रकाश, 2 छोरी निर्मला खमेरी पनि ज्वरोले थला परेका छन्। तर तुलसीको पुरै परिवारका सदस्य घरमै पल्टिएर बसेका छन्, स्वास्थ्य संस्था जान मान्दैनन्। बरु धामी झाँक्रीले रोग निको पार्छ कि भनेर झिनुवा आशामा उनीहरू बसिरहेका छन्। हाम्रो जुनी चाँदे 1 देखि नै बर्कुले टोलबाट कार्यक्रम हुँदै हामी प्रत्येक घरमा गएर के छ अवस्था, के भएको हुन्, कस्तो छ त्यो रोगको अवस्था भनेर हामी बुझ्दा आउँदा प्रत्येक घरमा 2-4 जना मान्छे बिरामी परेको सुतेको अवस्था देखियो। सुतेको अवस्था देख्दा तपाईँहरू किन औषधि गर्नुहुन्न, के भइरहेछ भन्दा सोद्धा, अनि हामीहरू स्वास्थ्य चौकीमा उपचार गर्न जान्छौँ तर एउटा सुई लाउँछन् अथवा ट्याब्लेटहरू दिन्छन्, त्यसले सन्चो हुँदैन भन्ने कुरा सुनवाई हामीले सुन्यौँ। जिल्लाको बर्कुले गाउँमा मात्र 100 बढी ज्वरोका बिरामी भेटिएका छन्। सबै बिरामीमा रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पखरा लाग्ने जस्ता साझा समस्या छ। जनचेतनाको कमी, सरसफाइमा ध्यान नदिने, न्यानो कपडाको अभाव, दूषित खानेपानी जस्ता कारण महामारी फैलने प्रारम्भिक अनुमान देखिएको छ। तर गाउँमा फैलिएको प्रकोपका विषयमा प्रयोगशालामा रिपोर्ट आएको छैन। कडा खालको भाइरल अर्थात H1N1 संक्रमण भएको आशंका गरिएको छ र परीक्षणको लागि बिरामीको खकार काठमाडौँ स्थित रोग नियन्त्रण महाशाखाको प्रयोगशालामा पठाइएको छ। भाइरल प्रभावित गाउँमा जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र खुर्कुटबाट चिकित्सक पवन साक्यसहित स्वास्थ्य कर्मीको टोली पुगेको छ। जिल्ला अस्पतालबाट थप चिकित्सक र औषधि प्रभावित क्षेत्रमा पठाइएको छ। मुख्य गरी चाहिँ यता चाहिँ हामी सुरुका दिनहरूमा आउँदाखेरि मुख्य श्वास प्रश्वास सम्बन्धी रुगाखोकी र ज्वरोको बिरामीहरू बेसी पायौँ, जसमध्ये चाहिँ हाम्रो 65 कटेका र 5 वर्ष मुनिका चाहिँ तिनीहरूमा 5% मात्र भेटियो। तर रुगाखोकी भनेर आए पनि मुख्य जस्तै ज्वरो आउने पुरै अलिकति सिकिस्त किसिमका चाहिँ त्यति धेरै भेटिएका थिएन होइन। यसमा चाहिँ अब भेटिएकाहरूमा पनि तपाईँको दीर्घ रोगीहरू र 5 वर्ष मुनिकाहरू 5% जति भेटिएका छन्। प्रकोप नियन्त्रण बाहिर गएपछि जिल्ला अस्पताल जाजरकोटका मेडिकल अधिकृत डाक्टर भूपेन्द्र प्रसाद मल्ल सहितको विशेषज्ञ टोली पनि औषधि सहित प्रभावित क्षेत्रमा खटिएको छ। उपचारमा खटिएका चिकित्सकका अनुसार गाउँ गाउँमा चलाएको शिविरमा 5 वर्ष मुनिका बाल बालिका र दीर्घ रोगीमा बढी समस्या देखिएको छ। चिसो अझै बढ्दै गएकाले प्रकोप नियन्त्रण गर्न
थप चुनौती बढेको छ। स्थानीय विद्यालय एक साताको लागि बन्द गरिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।